हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि गर्मी महिनामा खानको लागि एकदमै पर्फेक्ट सलादको रेसिपी लिएर आएको छु। त्यो हो अभोकाडो म्याङ्गो सलाद। हजुरहरुलाई मेरो रेसिपी मन परेको छ भने मलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, साथसाथै लाइक कमेन्ट पनि गरिदिनु होला। अब बनाउन सुरु गरौँ है। यसको लागि मैले एउटा अभोकाडो लिएको छु, एउटा म्याङ्गो, थोरै टमेटो पनि लिएको छु। मैले सलादमा राख्नको लागि नट्सहरू पनि लिएको छु। अलमन्ड चाहिँ काटेकै लिएको छु र यो अब वालनटलाई पहिला काटौँ। सबै वालनटलाई काटौँ, धेरै मसिनो गर्नु पर्दैन। यो वालनट काटिसके यसलाई राखौँ। अब अभोकाडोलाई पनि काटौँ। अब सबै टुक्रा पारौँ। अभोकाडो मैले काटिसकेँ। अब यो बलमा राखौँ यसलाई। अब आँपलाई काटौँ। अब यसको बोक्रा तास्नुपर्छ। अब आँपलाई टुक्रा पारौँ। अब आँप पनि काटिसक्यो। अब यो काटेको आँपलाई पनि बलमा राखौँ। अब टमाटर पनि काटौँ। टमाटरलाई पनि बलमा राखौँ। मैले एउटा हरियो खोर्सानी पनि लिएको छु, यो पनि राखौँ। अब सबै चिज मैले काटेर राखिसकेको छु। एकदम थोरै चिजमा एकदम मिठो सलाद बन्छ यो। अब यसमा मैले ब्राउन सुगर लिएको छु राख्नलाई, यो राखिदिउँ। आफ्नो स्वाद अनुसारको नुन राख्ने। यो चाहिँ मैले पिङ्क सल्ट लिएको छु। अब लाइम जुस पनि राखिदिउँ। मैले चिली फ्लेक्स पनि लिएको छु थोरै, यो पनि राखिदिउँ। अब यो काटेको नट्स, यो वालनट र अलमन्ड पनि राखिदिउँ। अब अलिभ ओइल राखिदिउँ। सबै मिक्सअप गरौँ। सजिलो मिठो हेल्दी सलाद तयार भयो। यस्तै गरेर फेरि म अरू नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।